बढ अघि काँधमा काँध जोडी यो देश तिमीले बनाउनु छ पहाड पर्वत छोडी आऊ अब कम्मर कस हातमा ज्याबल बोकी तिम्रै अभाव यो देशमा छड्किएको छ कि। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धी साथीहरू उपस्थित सम्पूर्ण महानुभावहरूमा मध्य विस्तार मावि हङ्दीको कक्षा 10 मा अध्ययनरत छात्र पवन रिङको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। हजमेटी 2021 साल 2 महिना 25 गतेका दिन यस युथ युनिटी क्लब बडीगार्ड 10 सिसापानीको आयोजनामा सञ्चालन हुन गइरहेको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। यस शीर्षकमा रहेर मेरा भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा म र मेरो विद्यालयतर्फबाट आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब भने म स्वाध्यक्षको अनुभूति लिएर विषयवस्तुतर्फ लाग्दछु। विकास भनेको जुनसुकै पक्षको सकारात्मक परिवर्तन हो जसले समाजका हरेक पक्षको परिवर्तन वा सुधारको अपेक्षा राखेको हुन्छ। विकास एक बहुआयामिक विषय पनि हो जसले आर्थिक तथा भौतिक अवस्थाको मात्र सुधार नहेरी सुसंस्कृत र सभ्य समाज निर्माणमा जोड दिन्छ। कुनै पनि देशका नागरिकहरूको जीवन स्तर वृद्धि भएर मुलुक समृद्धितर्फ बढ्नु नै विकास हो। देशको भौतिक अवस्थालाई नराम्रोबाट राम्रोतर्फ, विपन्नबाट सम्पन्नतर्फ लैजानु नै विकास हो। उही मान्छेको घरमा चुलो बोल्नु पनि विकास हो। स्वाध्यक्ष महोदय, देश भनेको निश्चित भूभाग, जनसङ्ख्या, सरकार र सार्वभौम सत्ता जस्ता 4 प्रमुख तत्त्वको सम्मिश्रण हो भने युवा भनेको पाखुरामा तागत, मनमा अदम्य साहस, मस्तिष्कमा अथाह ज्ञान भएका मानवहरू हुन्। तसर्थ युवा देशका मेरुदण्ड मानिन्छन्। स्वाध्यक्ष महोदय, मरुभूमिमा हरियालीको सपना देख्ने, पहाडलाई छोडेर मैदान बनाउने हिम्मत राख्ने युवाले चाह्यो भने के असम्भव हुन्छ होला र महोदय। तर पनि हाम्रो देशको विकासको रूपरेखा कोर्ने राजनीतिक लहर यस तहला सम्हालेका राजनेताहरूमा सद्भाव र सत्कर्म नपलाउँदा हाम्रो देशले विकासको स्वाद दिन सकेको अवस्था छैन। स्वाध्यक्ष महोदय, हाम्रो देशको राजनीतिक अवस्था हेर्दा लाग्छ कि सिंहदरबार 4-5 जना बाहुको कुर्ची दौडी खेल्ने स्थान बनेको छ, जहाँ देशको अवस्था, जनताको पीडा, भाषा, धर्म, संस्कृति आदिको सुरक्षा भन्दा पनि कुर्ची जित्ने खेल चलेको छ। तसर्थ यस्ता व्यक्तिलाई जरेदेखि निर्मूल पार्ने हाम्रा हुनहार युवाले समाजमा सचेतना नजगाई यस्ता राजनीतिक कुसंस्कारले अन्त्य गर्न सकियो भने त्यो सिंहदरबारमा देश र जनताको मनोभाव बुझी काम गर्न सक्ने युवा पठाउन सकिन्छ कि। स्वाध्यक्ष महोदय, कुनै पनि देशको विकास र विधिको शासन र संविधानले काम गरेको हुनुपर्छ। तर राजनीतिक वाडमा कुकर्मको जाल फिजाएका केही नेता बनाउँदाहरूले संविधान र कानुनको नै बलात्कार गरेका छन्। तिनीहरूलाई नेपाल आमाको आँसुमा पौडी खेल्न रमाइलो लागिरहेको छ। यस्ता भ्रष्ट व्यक्तिहरूले गर्दा अहिले जनतालाई अदालत जस्तो गरिमामय संस्थाप्रति पनि विश्वास छैन। तसर्थ यस्ता भ्रष्ट व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याई देशलाई उन्नतितर्फ लैजाने हामी युवाले त हुने। स्वाध्यक्ष महोदय, देशको कुल जनसङ्ख्याको करिब 40.34% जनसङ्ख्या युवा भएको मेरा देशका करिब 1 करोड जनताहरू अन्य मुलुकमा गई श्रम बेचिरहेको अवस्था कति कहाली लाग्दो होला। एकछिन विचार गरौँ त। यदि ती युवाहरूलाई यही देशमै शिक्षा, स्वास्थ्य तथा विकास निर्माण कार्यमा परिचालन गर्न सके देशले काँचुली फेर्न कतिको समय लाग्छ होला र। तर महोदय, नीतिगत व्यवस्था फितलो, देश आक्रमणी चुनेका नेताहरू नातावाद, कृपावाद र कमिसन जस्ता कार्यमा अग्रस्त हुँदा जनताले चाहे जस्तो उन्नति हुन सकेको छैन। तसर्थ विधिको शासनको सुनिश्चित गर्ने, सुशासनका आयामहरूको लहर बनाउने, विकासका पूर्वाधारको निर्माण गर्ने हामी युवाले त हुने। स्वाध्यक्ष महोदय, अल्प ज्ञान भएका अभियन्ता बनाउँदाहरूले हाम्रो देशमा भविष्य छैन, करियर बनाउन विदेश जानुपर्छ भने जुन गलत भाषाले समाजमा प्रवेश गराई धेरै युवाहरूको मनोबल गिराउने दुस्साहस गरेको देखिन्छ। तसर्थ यस्ता भ्रमहरूलाई चिर्दै यही देशमै नुन रोपेर सुन फलाउन हामी युवाहरूलाई देशले मुहार फेर्न कतिको समय लाग्छ र। स्वाध्यक्ष महोदय, युवा देशका महान हस्ती हुन्, परिवर्तनका सम्वाहक हुन्, मानव अधिकारको सुनिश्चित गर्ने कर्मठ नागरिक हुन्, देशलाई दुखेको बेला मलम लगाउने वैद्य हुन्, देशको रक्षा गर्ने महान हस्ती हुन्, सामाजिक तथा राजनीतिक कुसंस्कारलाई चिर्दै यो देशमा सुशासन कायम गर्ने योग्य व्यक्ति हुन्। तसर्थ युवा देशका खम्बा हुन्, त्यसैले युवालाई परिचालन गर्न सके देश विकास हुन कतिको समय लाग्छ र। स्वाध्यक्ष महोदय, लिखित अलिखित इतिहासदेखि नै कसैको अधीनमा नरहेको मेरो देश विगत केही दशक यतादेखि विभिन्न शक्तिहरूले कुनै न कुनै बहानामा देशको सिमाना, देशको धर्म, संस्कृतिमा गिद्धे नजर लगाएको महसुस भएको छ। तसर्थ युवाहरू देशको रक्षाको लागि वीर बलभद्र कुँवर, भक्ति थापा, केन्द्र शमशेर, महावीर पुन, सन्दुक रोहित जस्तै बन्नु पर्दछ। तर महोदय, महावीर पुन जस्तो महान वैज्ञानिकले देशको सहयोग नपाउने यो कस्तो खालको कानुन हो? म यो प्रश्न मेरा देशका यिनी 3-4 जना हुनहार बाहरूमा राख्न चाहन्छु। यदि महावीर पुनको देशलाई समृद्ध बनाउने महान कार्यलाई कानुनले रोकेको भने त्यो कानुन परिवर्तन गर्न हामी युवाहरू अब सडकबाट सदनमा जान्छौँ। स्वाध्यक्ष महोदय, 18 वर्ष मुनिका बालक र 40 वर्ष माथिका प्रौढलाई कानमा बोकेर देशको सुनौलो भविष्यको रूपरेखा गर्ने युवाहरू दैनिक जानो सङ्ख्यामा वैदेशिक प्लान हुँदा ती युवाहरूको आँखाको आँसु नदेखि सरकारलाई तपाईँ हामी युवाहरूले दृष्टि दिलाउन सक्यो भने मात्र देश विकास कायम थपिन्छन् कि। स्वाध्यक्ष महोदय, युवा
वर्तमानका साझेदार हुने भविष्यका महानायक हुन्। त्यसैले ग्रामीण विकासमा युवाको सहभागिता गर्न आवश्यक छ। विकसित राष्ट्रको तुलनामा नेपालको कुल ग्राहस्थ उत्पादन कम छ। त्यसैले देशको कुल ग्राहस्थ उत्पादन वृद्धि गर्नका लागि सरकारले युवासँग साझेदारी गरी कार्ययोजना तयार पार्न आवश्यक छ। अध्यक्ष महोदय, हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने दैनिक हजारौं युवाहरू खाडी मुलुकमा गई खाडीको मरुभूमिलाई हरियाली त बनाए, तर आफ्नो हरियाली देश मरुभूमिकरणमा परिवर्तन हुँदै गएको कुरा त्यो देश आक्रमण चुनेका नेताहरूको चेतनामा किन झर्किन सकेन त? तसर्थ हामी युवाहरूले यही देशमा पसिना उगाए सुन फलाउन सकिन्छ। देशमा रहेका खानीहरूको उत्खनन गरी देशको आर्थिक अवस्था तथा रोजगारको अवस्था सुनिश्चित गर्न सकिन्छ। अध्यक्ष महोदय, ली कुआन यूले सिङ्गापुर बनाए जस्तै हामी युवाले पनि यो देश नेपाललाई नेपाल जस्तै बनाउन सकिन्छ। हे युवाहरू, देश भनेकी तपाईकी आमा हुन् र विकास भनेको तपाईकी आमाको मुहारको मुस्कान हो। त्यसैले आमाको रक्षा र आमाको मुहारको मुस्कान दिलाउने हामी युवाले त भन्दै मेरा भनाइ यही अन्त्य गर्दछु। जय देश, जय युवा। हस्त धन्यवाद। उहाँको लक्ष्य, उहाँको प्रस्तुतिले साँच्चीकै सबैको मुटु थर्कमान बनाएको छ। दमदार प्रस्तुतिको लागि फेरि पनि भाइको सम्मानमा एकपटक जोरदार ताली तोहराउनु हेर्नुहोस् त। वास्तवमा यस्तै युवाहरूको भर अब हामीलाई लाग्नेछ भोलिका दिनमा। अब आफ्नो प्रस्तुतिको साथ आफ्नो बोल्ने